मान्छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत। सदनभित्रै सभामुखमाथि आक्रमण प्रयास। हो दर्शकबिन, पशुपतिको बाँदरले देख्यो भने बाँदर नै तीन छक्क पर्ने हरकत आज हाम्रो देशका सांसदहरूले देखाएका छन्। विपक्षीको धर्म नै विरोध गर्नु हो भन्ने बटम लाइनलाई शिरोधार्य गरेका सांसदहरूको झुण्डले सभामुख डीपी अर्यालमाथि झम्टिएको दृश्य कुनै बाँदरले पशुपतिका भक्तजनहरूको हातमा भएको प्रसाद झम्टिए भन्दा पनि अमर्यादित थियो। संसदमा निरन्तर अराजकता, अमर्यादित हरकत र टोले गुण्डाको जस्तो दादागिरी देखाउँदै आएका सांसद भनिनेहरू कुनै कारण बिना नै न्यु खोज्दै आइरहेका छन्। सभामुख डीपी अर्यालले उनीहरूको पशुजन्य प्रवृत्तिका बावजुद पनि सबैलाई समय प्रदान गर्दै आएकोमा आज उनीहरूले हद पार गरेर सभामुखमाथि नै जाइ लागेका छन्। मर्यादा पालकहरूको संरक्षणका कारण मात्रै सभामुख बाल बाल जोगिएका हुन्। अन्यथा यी हनुमानहरूले सभामुखमाथि ज्यान मार्ने उद्देश्य जस्तै गरी आक्रमण गरेका थिए। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर विरोध गर्ने तरिका र शैली भने मान्छेको जस्तै हुन आवश्यक छ। कुनै जंगली जनावरको जस्तो हरकत देखाउनु कुनै पनि अर्थमा सही होइन। विपक्षीको आवाजलाई समेत निरन्तर समेट्दै सभा सञ्चालनमा सहजीकरण गर्दै आएका सभामुखमाथि यसरी जाइलाग्नु कुनै पनि दृष्टिकोणबाट मानवीय स्वभावभित्रको हरकत होइन। अझ देशको कानुन निर्माण गर्ने थलोमै यो हदसम्मको अराजकता, यो